सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ जसपा सम्बन्धित समाचारबाट। जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशन असार 1 र 2 गते हुने भएको छ। फाल्गुन 13 गते सुरु भएको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विधान अधिवेशनको निर्णय गरेको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिएका छन्। यस्तै बैठकले फाल्गुन 28 गते संघीय परिषद र फाल्गुन 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत गरेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। सर्लाहीमा मोटरसाइकल अनियन्त्रित भएर पुलमा ठक्कर दिई तल झार्दा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर महतरीको औरी नगरपालिका 1 का 32 वर्षीय चन्दन कुमार शाह र सर्लाहीको कबिलासी नगरपालिका 2 पिपरियाका 25 वर्षीय राम विश्वास मण्डलको मृत्यु भएको हो। बुधबार बिहान जिल्लाको ईश्वरपुर नगरपालिका 13 अम्वा खोला स्थित भित्री सडक खण्डमा गौरीशंकरबाट बैलबास तर्फ जाँदै गरेको J11 प 8945 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर पुलमा ठक्कर दिएर तल झरेकोमा 9:15 बजे स्थानीयहरूले देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मोटरसाइकल पुलको दाहिने साइडमा ठक्कर दिँदा पुलबाट 5 मिटर तल खसेको थियो। पोस्टमार्टमका लागि 2 जनाको शवलाई प्रादेशिक अस्पताल सर्लाही पठाइएको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक जटाशंकर यादवले जानकारी दिए। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संघीय संसदबाट अनुमोदन भएपछि कर्मचारी माग गरेको छ। MCC को अनुमोदनमा सञ्चालन हुने परियोजनाका लागि 10 जना कर्मचारी माग गरिएको छ। मंगलबार अर्थ मन्त्रालय अन्तर्गतको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले विभिन्न 10 पदमा कर्मचारी माग गरेको हो। संसदबाट MCC सम्झौता अनुमोदन भएपछि कार्यान्वयनको चरणमा गएपछि कर्मचारी मागिएको हो। MCA नेपालले प्रोजेक्ट म्यानेजरदेखि कार्यालय सहयोगीसम्मका लागि विज्ञापन आह्वान गरेको हो। योग्यता पुगेका इच्छुकले मार्च 15 सम्म ती पदमा आवेदन दिन सक्नेछन्। MCCले अनुमोदनमा दिने 50 करोड अमेरिकी डलर नेपालका सडकको स्तरोन्नति र विद्युतीय प्रसारण लाइन बनाउनमा खर्च हुनेछ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCले आफू र नेपाल सरकार बीचको सम्झौता संसदबाट अनुमोदन गर्ने निर्णयलाई स्वीकार गरेको छ। MCC मुख्यालयको गैराती विज्ञप्ति सार्वजनिक गर्दै 50 करोड डलरको कम्प्याक्ट अनुमोदन गर्ने निर्णयलाई स्वीकार गरेको उल्लेख गरेको हो। नेपालले गत आइतबार MCC सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गरेको थियो। सम्झौता अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यका रूपमा सधैँ कायम राखेको पनि MCCले उल्लेख गरेको छ। अब सम्झौता कार्यान्वयनको बाटो खुलेको भन्दै MCCले 5 वर्षको अवधिमा बिजुलीको थप भरपर्दो आपूर्ति, कम यातायात लागत र नेपाली जनताका लागि थप रोजगारी सृजना गर्न मद्दत पुग्ने पनि जनाएको छ। नेपाल सरकारले ऊर्जा र यातायात क्षेत्रलाई आधुनिकीकरण गरी कुल जनसङ्ख्याको झण्डै 80% अर्थात् 2 करोड 30 लाख बढी आफ्ना नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले सन् 2017 मा सम्झौतामा हस्ताक्षर गरेको पनि MCCले उल्लेख गरेको छ। यो वर्ष नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धको 75औं वर्ष हो। यो अवधिमा नेपालले अतुलनीय परिवर्तनहरू देखेको छ। MCC र अमेरिकी जनता यी परिवर्तनहरूमा नेपालको साथमा उभिएका छन् र देशलाई विकास सहायता, विपद प्रतिकार र पूर्व तयारी सहायता, स्वास्थ्य र शिक्षा कार्यक्रमहरू सहयोग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, नेपालसँगको संयुक्त राज्य अमेरिकाको सम्बन्ध एउटै सम्झौता भन्दा फराकिलो छ र हामी देश यसको लोकतान्त्रिक मूल्य र दीर्घकालीन आर्थिक समृद्धिलाई समर्थन गरिरहनेछौं।
प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश भएको छ। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभएको हो। राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश भएसँगै आजको बैठक स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अर्को बैठक फाल्गुन 22 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। बैठक 5 मिनट बसेर स्थगित भएको हो। आजको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अवरोध कायम राखेको छ। गएको आइतबार बसेको बैठकबाट अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएपछि आज पहिलो पटक संसद बैठक बसेको हो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले माओवादीमा बस्न गाह्रो हुने बताएका छन्। एमसीसी अनुमोदनपछि अध्यक्ष प्रचण्डसँग असन्तुष्ट रहेका नेता श्रेष्ठले नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवसँगको भेटमा माओवादीमा बस्न गाह्रो हुने बताएका हुन्। विप्लव निकट एक नेताका अनुसार एमसीसीमा प्रचण्डले धोका दिएको श्रेष्ठको भनाइ थियो। उनले प्रचण्डले मात्रै नभई नेकपा एकीकृत समाजवादीका नेता माधव नेपालले पनि एमसीसीमा धोका दिएको बताएका थिए। साथै श्रेष्ठ र विप्लव बीच पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको थियो। श्रेष्ठले विप्लवसँग भनेका थिए एमसीसीमा नेतृत्वले धोका दियो। यसमा माओवादी नेतृत्व मात्रै होइन, गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीको नेतृत्वले पनि धोका दियो। असहमति बीच माओवादीमा बस्न गाह्रो छ। उनका अनुसार आगामी दिनमा सहकार्य गर्ने बारे समेत नेता दुवैबीच कुराकानी भएको थियो। नेकपा महासचिव विप्लवले क्रान्तिकारी कम्युनिस्ट बीच ध्रुवीकरण हुनुपर्ने धारणा राखेका थिए। विप्लवको प्रस्तावमा श्रेष्ठले सकारात्मक जवाब दिएको नेकपा 3 नेताले बताए। गठबन्धनमा आबद्ध माओवादी र नेकपा एसएमसीसी को विपक्षमा थिए। अन्तिममा आएर दाहाल नेपाल एमसीसी को पक्षमा खेलेका थिए। अध्यक्ष दुवै एमसीसी का पक्षमा खुलेपछि दुवै पार्टीमा असन्तुष्टि बढेको छ। नेता श्रेष्ठले एमसीसी अनुमोदन भएको दिनलाई कालो दिनको रूपमा घोषणा गरेका थिए। वन्यजन्तु संरक्षणका विषयमा अनुभव आदान प्रदान गर्न नेपाल र भारतका अधिकारीका बीचमा समन्वयात्मक बैठक सम्पन्न भएको हो। दुई देश बीचको स्थानीय स्तरको अन्तर सीमा स्तरीय समन्वयात्मक सो बैठक भारतको वाल्मीकि टाइगर रिजर्भको मंगुराहामा आयोजना भएको हो। नेपालतर्फ चितवन राष्ट्रिय निकुञ्ज र भारततर्फ वाल्मीकि टाइगर रिजर्भले संयुक्त रूपमा बैठकको संयोजन गरेका थिए। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका नेतृत्वमा यहाँका टोली र वाल्मीकि टाइगर रिजर्भ फिल्ड डाइरेक्टर डाक्टर केसी नेसमनीले भारतको तर्फबाट नेतृत्व गर्नु भएको थियो। बैठकमा सहभागी संरक्षण अधिकृत आचार्यका अनुसार वन्यजन्तु आवत-जावतमा आवश्यक व्यवस्थापनका विषय, मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका र चोरी शिकारका विषयमा सूचना आदान प्रदान, आपसी सहयोगमा अभिवृद्धि जस्ता विषयमा छलफल भएको छ। वन्यजन्तु संरक्षणका क्रममा सीमा क्षेत्रमा कुनै समस्या आई परेमा तत्काल सम्बन्धित अधिकारी बीचमा छलफल गरेर समाधान गर्ने विषयमा वृहत छलफल भएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संरक्षणका क्रममा समस्या भएमा तत्काल समाधानका विषयमा छलफल भएको छ। दुई देशका अधिकारीका बीचमा नियमित भौतिक उपस्थितिमा बैठक हुने गरेकोमा कोभिडका कारण 2 वर्षदेखि जुम मार्फत मात्रै हुने गरेको थियो। यस प्रकारका बैठक विगतमा वर्षमा 3 पटकसम्म हुने गरेको उहाँले जानकारी दिनुभयो। बैठकमा नेपालका तर्फबाट पर्सा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत नवल फरासी, बर्दघाट सोस्टा पूर्वका डिभिजन वन कार्यालय प्रमुख, विश्व वन्यजन्तु कोष, राष्ट्रिय प्राकृतिक संरक्षण कोष सौराहा, जेडएसएल लगायतका संस्थाका प्रमुख एवं प्रतिनिधि बैठकमा सहभागी हुनु भएको थियो। भारततर्फका वाल्मीकि टाइगर रिजर्भका डाइरेक्टर डाक्टर नेसमनीले
नेस मनिल विश्व वन्यजन्तु कोष भारतका रेन्ज अफिसर लगायतको उपस्थिति रहेको थियो।